सुक्ति सिन्धु एक स्वतन्त्र दृष्टिकोण। रामकृष्ण शर्मा, कालिम्पोङ। धार्मिक विषयको चर्चा गरी साहित्यको श्री गणेश नेपाली साहित्यले गरेको हो, जस्तो अरू कति अन्य साहित्यले पनि गरे। तदनन्तर धार्मिक आख्यान उपाख्यानलाई मात्र कवितामा ढाल्न छाडी नीति, सदाचार, सद्व्यवहार, सत्सङ्ग आदि विषयमा शिक्षा दिने प्रथा नेपाली साहित्यले अपनायो। तर नेपाली भाषालाई साहित्यमा स्फुरण हुने प्रेरणा दिने संस्कृत साहित्यको विषय परिधि धर्म र नीतिमै मात्र सीमित थिएन। तसर्थ धर्म र नीतिको आधारमा खडा भई त्यसैको पुठ दिने कवि र लेखक, पाठक र पण्डित साहित्यिक प्रगतिको बाधक जस्ता देखिए। साहित्यिक प्रगतिका निम्ति अरू बाधा पनि प्रशस्त थिए। ज्ञानकै कमीले गर्दा देशको इतिहासमा पनि साहित्यिक विषयको ढुकुटी खुलेन। राजनीतिलाई साहित्यिक विषय बनाउने प्रथा त अर्वाचीन हो, तर त्यो पनि नेपाली साहित्यिकका निम्ति सोझै कारावासको साधन ठहरिने कुरा थियो। तिनताक धर्म र नीति, शासक र शासनको प्रशंसा नै नेपाली साहित्य रचनाका अर्का मुख्य विषय थिए। यी बाहेक समाजको आलोचना केही मात्रामा गर्न पाइन्थ्यो, जस्तै सासु बुहारीको झगडा, सौतामा अमेल। तर त्यहाँ पनि शुक्रराज शास्त्रीले नाघेको रेखा सीमा कोरिएको तोकिएको थियो। तसर्थ प्रकृति प्रेम, नारी प्रेम इत्यादि नै साहित्यका मुख्य विषय हुनु अवश्यम्भावी थियो। प्रकृति प्रेम सबैको निम्ति स्वाभाविक कुरो होइन, कसैमा यो पाइन्छ, कसैमा पाइन्न। तर नारी प्रेम त पुरुषका निम्ति स्वाभाविक कुरो हो। वैंशमा जुनसुकै स्यालमा घोर्लेपना आए जस्तै तरुणका निम्ति नारी प्रेम कस्तै होस् तापनि जीवनमा एकपल्ट नआई छाड्दैन। तसर्थ नारी प्रेम साहित्यको एउटा मुख्य विषय बनेको छ। नारी प्रेमका पनि धेरै पाटा छन्, कुँदिएको हिराका जस्तै। तर जुन पाटामा पनि प्रत्यक्ष वा परोक्ष रूपमा वासनाको धेर थोर भावना अन्तर्निहित रहन्छ। नारी प्रेमबाटै मात्र पनि 8 रसमा काव्यको सिर्जना हुन सक्छ। श्रृङ्गार रसमा चोबिएको नारी प्रेमको कविताबाट सुखान्त नाटकको स्वाद दिने नारी प्रेमका काव्य जन्मन्छन्। श्रृङ्गार रसका काव्यमा त्यस्ताले मात्र स्वाद पाउँछन् जसको उमेर वा मनोवृत्ति वासनाको क्षेत्र नागेर उत्तीर्ण भएको छैन। तसर्थ तरुणका निम्ति चाहे ऊ पाठक होस् वा लेखक, शासक होस् वा शासित, श्रृङ्गार र रसका कविता विशेष प्रलोभनीय बन्छन्। नेपाली साहित्यको केन्द्रस्थान धर्म र नीतिका कविताका कब्जामा रहेको हुँदा त्यहाँ नारी प्रेम र त्यसमा पनि श्रृङ्गार रसका कवितालाई त प्रवेश निषेध जस्तै थियो। त्यस्ता निषिद्ध विषयमा कसैले केही लेखे पाखे झ्याउरे गीताङ्गे ठहरिन्थे। नेपाली साहित्यको उदय पण्डित वृन्दबाट भएको थियो। पण्डित थिए समाजका धर्मगुरु, मुक्ति मार्गका प्रदर्शक, सदाचारका शिक्षक, नीतिका उपदेशक। चाहे तिनको उमेर जत्रै होस्, मानसिक प्रवृत्ति जस्तै होस्। तसर्थ कारावासको निवास नचाहने लेखकका निम्ति साहित्यिक विषयको कमी थियो। त्यसमाथि संस्कृत साहित्यमा श्रृङ्गार रसको आस्वादन गरिसकेका वासनाको क्षेत्रभित्रै उमेर भएका पण्डित वा संस्कृतज्ञ कवि धर्म र नीतिको तगारो हटाउन चाहन्थे। छेकबार हटाउने प्रवृत्ति युवक सुहाउँदो प्रवृत्ति हो। जुनसुकै युगमा पनि तगारो भत्काइन्छ र अर्को तगारो तेर्स्याइन्छ, जो फेरि अर्का थरी नवयुवकद्वारा भत्काइन्छ र नयाँ तगारो तेर्स्याइन्छ र यो क्रम चलिरहन्छ। नेपाली कविताले धर्म र नीतिको तगारो तेर्स्याएको थियो। त्यो तगारो हटाउन आँटिला युवकले कम्मर कसे, पाखे झ्याउरे गीताङ्गी भन्न नपाइने श्रृङ्गार रसमा मुछिएका कविताको साधन र सहाराले। यसको परिणाम के भयो भने सुक्ति सिन्धुको प्रकाशन। यस प्रकाशनद्वारा धर्म र नीतिको सेप लागेर टाक्सिएको नेपाली कवितालाई श्रृङ्गार रसको हुरी चलाएर 2-4 सेपिला हाँगा भाँची धर्म र नीतिको मुन्टो समेत बङ्ग्याएर अरू नेपाली कवितालाई उम्रन र बढ्न दिने काम सुक्ति सिन्धुले गरेकै हो। तसर्थ यस दृष्टिकोणबाट हेर्दा सुक्ति सिन्धुलाई क्षयोन्मुख काव्य भन्न अवश्य हिचकिचाउनुपर्छ। मेरो विचारमा त सुक्ति सिन्धु एउटा क्रान्तिकारी प्रकाशन हो, जसले धर्म र नीतिले तानाशाही चलाएको नेपाली साहित्यको राज्यमा क्रान्ति ल्याएर केही मात्रामा साहित्यिक प्रगतिको बाटो खुला पार्यो। तर कुनै क्षेत्रमा पनि क्रान्तिको बाटो कण्टकविहीन हुँदैन। साहित्यमा जहाँ जहाँ जहिले क्रान्तिकारी परिवर्तन आयो, उहाँ तहिले परम्परावादी र क्रान्तिकारीमा सङ्घर्ष जन्मियो। क्रान्तिलाई अँगालो हाल्न नचाहने तर परम्परावादमा परिवर्तन ल्याउनेले प्रयोग शब्दको आडमा मध्यवर्ती जस्तो भएर साहित्यिक विप्लवलाई बिस्तारो प्रोत्साहन दिन्छन्।
तर आँटिलाले त्यस्तो फ्यातुलोपन फ्याँकेर परम्परासँगको सम्बन्ध क्रान्तिद्वारा टुटाउँछन्। क्रान्तिकारीले क्रान्तिको जोस नचाहिँदो मात्रामा र केही अनावश्यक तरिकाले पनि परम्पराको ध्वंस धखान गर्छन्, सायद वैभिन्यलाई छर्लङ्ग पारी अमेलको दिग्दर्शन गराउन। जस्तै कसैले साहित्य नैतिक हुनुपर्छ भन्यो भने विपक्षीले अश्लील हुनुपर्छ भन्छन्। विपक्षीको तात्पर्य भने अश्लील भन्नाले नैतिक नियमद्वारा अनियन्त्रित भन्नु मात्र हो। तर विचारको सङ्घर्षमा चाहिएभन्दा जोडदार शब्द प्रयोग गर्नु क्रान्तिकारीलाई होस् वा विपक्षीलाई होस् असङ्गत जच्दैन। फ्रान्सको राजनीतिक क्रान्तिमा विप्लवकारीले गिलेटिनको अनियन्त्रित प्रयोग गरेको कुरा सबैमा जाहेरै छ। फ्रान्सको राजनीतिक क्रान्तिमा विप्लवकारीले गिलेटिनको अनियन्त्रित प्रयोग गरेको कुरा सबैमा जाहेरै छ। सुक्ति सिन्धुमा पनि क्रान्तिकारी लेखकले झन्डै त्यही प्रथाको अनुसरण गरे। नेपाली साहित्यको शरीरबाट क्यान्सर रूपी नैतिकताको अपरेसन गरी अफाल्ने प्रयासमा 2-4 स्वस्थ स्नायुमा घाउ लगाए पनि तत्कालीन पृष्ठभूमिको संसर्गमा त्यो कुनै अपराध होइन। सुक्ति सिन्धु जस्तो श्रृङ्गार रसप्लावित कविता सङ्ग्रहको प्रकाशनले साहित्यिक समाजमा मात्र होइन, साहित्यसँग संसर्ग नरहेको काठमाडौँको तत्कालीन पठित र रसिक समाजमा पनि खलबली मच्चायो। जसरी त्यस पुस्तिकाको रातारात बिक्री हात सारो भयो, उसरी नै त्यस प्रकाशनमाथि प्रतिबन्ध पनि लाग्यो। प्रतिबन्ध लागेको कुनै पनि पुस्तिका अप्राप्य मात्र होइन, अमूल्य पनि हुन जान्छ। त्यसो हुँदा यस पुस्तिकाका प्रति पनि गुम भए। धेरैका भनाइअनुसार धेरैजसो प्रति राणाजीकै दरबारतिर बिलाए। रहेका पनि सामन्तवादका पृष्ठपोषककै घर घरानातिर बेपत्ता भए। जनसाधारणले एकाध प्रति कहीँ कहीँ देख्न मात्र पाए, तर नत्र पाएनन् पनि। परिणाम के भयो भने नीति र धर्मका कवितामा स्वाद नपाउनेहरू पनि कवितातर्फ आकर्षित भए। त्यस्तो आकर्षण विकास र विलासिताको वृद्धिका निम्ति भए पनि यसरी यस प्रकाशनले कविताप्रति केही चाख पनि फैलायो। चाहे त्यसरी चाख जगाउनु कसैले स्वस्थ सम्झोस् अथवा अस्वस्थ, तर जे होस् चाख फैलायो। यो पनि सुक्ति सिन्धुको छोटो मोटो देन नै सम्झे हुन्छ। तर अकस्मात यस क्रान्तिले धक्का खायो। सरकारी आड लिएर धर्मगुरु नीति प्रचारका गुटले यस प्रकाशनलाई अश्लील, कुत्सित, भाँड साहित्य इत्यादि प्रकारका नामकरण गरे। तर लिखित रूपमा यस प्रकाशनको विरोध साह्रो भएन, खालि मौखिक रूपमा धेर भयो। तथापि यही नीति र उपदेशको परम्परा अनुसरण गर्ने शिक्षक पण्डित कवि धरणीधरले सुक्ति सिन्धुका लेखकलाई ढाटे ढुटे कवि, समाज भ्रष्ट पार्ने, नष्टमती, कुत्ती कुवा प्रचारी भनेर आक्षेप गरे। तर अभाग्यवश यी क्रान्तिकारी विप्लववादी साहित्यिकले आफ्ना कृतिका पक्षमा मुख खोलेर बोल्ने साहस गर्न सकेनन्। कारण देशको सरकारले उनीहरूको प्रयासमाथि प्रतिबन्ध लगाएर उनीहरूलाई चुप रहन कर लगायो। तर लेखक वर्गमाथि मुद्दा नचलाएर तत्कालीन शासनले जोगिने मौका पनि दिएको थियो। तसर्थ यो जोगिने अवसर नअपनाएर सुक्ति सिन्धुको ओड गर्नु, साहित्यिक क्रान्तिको क्षेत्र नागेर राजनीतिक अखाडामा अवतीर्ण हुनु थियो। त्यो सङ्ग्रहका लेखकहरू आफै पनि पण्डित भएका र धेर थोर पुरोहितै गरेर पेट पाल्ने अथवा शिक्षक भएर जीविका चलाउनेहरू हुनाले उच्छृङ्खल, भ्रष्ट, अनाचारी, पाखण्डी कहलाउनुदेखि उनीहरूले जोगिनु पर्ने थियो। त्यसो हुँदा उनीहरू सबसे चुप भला भन्ने चालमा नै चले। सुक्ति सिन्धुमा कविता त लेखे झन् जे लेखे त्यसको रक्षा गर्न मुख खोलेको खण्डमा अझ चोरको डाँको पो ठुलो, उल्टा चोर कोतवालको डाँटे भन्ने उक्तिका आडमा परम्परावादी नीति उपदेशले तिनको धुलो पाइलो नगरी छाड्ने थिएनन्। तसर्थ सुक्ति सिन्धुमा लेखकले क्रान्तिकारी हुरी चलाएर त्यसको प्रतिक्रियामा चलेको आँधीबेहरी सामना गर्न सुगम नदेखी चुप लाग्नु नै श्रेयस्कर सम्झे। यसरी चुप लाग्नु क्रान्तिकारी सुहाउँदो गुण होइन, तापनि त्यो वातावरण र परिस्थितिमा उनीहरूको मौनता क्षम्य नै ठहरला। तथापि त्यस क्रान्तिले परम्पराको साङ्ला जुन जोर्नी खुस्कायो त्यो बिस्तार खस्केको खुस्कै हुन लाग्यो। तत्पश्चात पुनरुत्थान हुन सकेन। यसरी परम्पराको खोज छाडेर नेपाली काव्य साहित्यले फैलिन पाउने विस्तृत फाँट फेला पार्यो। यो भयो सुक्ति सिन्धुलाई निहार्ने र साहित्यिक इतिहासमा आधारित एउटा दृष्टिकोण जोख्ने। सुक्ति सिन्धुलाई क्षयोन्मुख कविताको नमुना भन्ने आरोप पनि लगाइएको छ। नमुना भन्नाले एउटा विशेष वर्गको अंश भन्ने बुझिन्छ।
तसर्थ क्षयोन्मुख कविताको नमुना भन्नाले नेपाली कवितामा क्षयोन्मुख काव्य निकै नै थिए। तीमध्ये सुक्ति सिन्धु पनि एक हो र यसको विश्लेषण गरे ती क्षयोन्मुख काव्यका शेष अवगुण आदि लक्षणको परिचय पाइन्छ भन्नु हो। तर तत्कालीन नेपाली साहित्यमा पुस्तिका प्रकाशनकै अभाव थियो। यसो हुँदा क्षयोन्मुख काव्यको प्रकाशनमा नितान्त कमी नै हुनुपर्छ। यस्तो कमी भएका ठाउँमा क्षयोन्मुख कविताको एउटा हाँचै सिर्जना भयो भन्न पनि गाह्रै जान्छ। फेरि सृजिएको यो सुक्ति सिन्धुमै प्रतिबन्ध लागेपछि यस जातका अरू पुस्तिका यसभन्दा अघि कति पो प्रकाशित भए हुनन् र? निस्सन्देह श्रृङ्गार रसका एकाध कविता तीन ताक प्रकाशित हुने औँसीको जुन जस्ता नेपाली पत्रिकाका सङ्ख्यामा छापिए हुनन्, नत्र भने भ्रष्टताको बात लाग्ने कविता जन्मेनन्। पण्डित धरणीधर श्रृङ्गार खुर्कण भनेर अर्को काव्य श्रृङ्गार दर्पण माथि पनि आक्षेप गर्छन्, तर त्यो काव्यसँग यो लेखक अझ अपरिचित छ। जे होस्, एउटा रुख पलाउँदै वसन्त ऋतु हो भन्न सकिँदैन। जस्तो एउटा गौँथलीले इङ्ल्यान्डमा ग्रीष्म निर्माण गर्दैन, तसर्थ सुक्ति सिन्धु नमुना होइन हो भने यो मूल हो। त्यो जातको यावत र सम्पूर्ण पनि यही हो। यस्ता कविता सङ्ग्रहको भरमार थिएन, हुन पनि सकेन। अब क्षयोन्मुख काव्य र साहित्य कसरी जन्मन्छन् त्यो कुरा पनि विचारणीय छ। बगिरहेको काव्य र साहित्य प्रवाहको विपरीत एउटा स्रोत बहेर क्षयोन्मुख काव्य जन्मदैन। धारा क्षयोन्मुख काव्य त प्रचलित विचारधाराका काव्यमा बिस्तार बिस्तार उब्जेर त्यस्ता असल काव्यमा अन्तर्निहित रहेको दोषको मात्रामा प्रश्रय पाएर त्यही दोष र त्रुटिको उपासना गर्दै त्यसैलाई महत्त्व दिँदै अन्त्यमा मूल काव्यको उत्कृष्टता अफालेर आफू साहित्यिक मैदानमा अवतीर्ण हुन्छ। क्षयोन्मुख काव्य त अनुकरणबाट जन्मन्छ। जब त्यो अनुकरणको अनुकरणीय सुगुणको अनुकरण गर्नेसम्म ज्ञान हराएर दुर्गुण र दुर्बलताको अनुकरण गर्न थाल्छ। तसर्थ साहित्यको परम्परामै हिँडेर अज्ञानवश अनुकरण साहित्यको आफ्नो मुहुडा क्षयोन्मुख पारेर मोड्छ। सेक्सपियरको नाटकको अनुकरणबाट कालान्तरमा क्षयोन्मुखी नाटक जन्मिए। त्यस्तै नाटकीय वास्तविकता दर्शाउने भएर रङ्गमञ्चमै सम्भोगको साँचो दृश्य आदि देखाएर प्राचीन रोमको उन्नत साहित्य क्षयोन्मुख भएर क्षय भयो। स्वस्थ साहित्यबाट नै यसरी विकृत रुचि विकृत अनुकरणको आधारमा क्षयोन्मुखी साहित्यले भरण पोषण पाउँछ। समाजको रुचि स्वस्थ छ भने खुइलिएको रुचिको आड पाएर क्षयोन्मुखी साहित्य फैलिन्छ र मौलिन्छ। क्षयोन्मुखी साहित्यको यो प्रकृतिमाथि मध्यनजर राख्ने सुक्ति सिन्धुलाई निहार्दा यो क्षयोन्मुखी साहित्यको उपज हो भन्न सकिन्न। यसले परम्पराको अनुकरणमा जन्म पाएको पनि होइन, समाजको थकित रुचिको आड पाएको पनि होइन। यो त परम्पराको अनुदारपनाको विरोधमा, कलाको श्रृङ्गार रसको आधारमा, रसिक समाजको सहानुभूतिमा आफ्नै बाटो निर्माण गर्न जन्मिएको हो। क्षयोन्मुखी साहित्यले त आफ्नो जन्म र वृद्धिकालमा समाजको स्याबासी प्रोत्साहन पाउँछ, न कि ताडना र विरोध। क्रान्तिमय साहित्यले पो ताडना र विरोधको सामना गर्नुपर्छ। तसर्थ सुक्ति सिन्धु जे जस्तो भए पनि क्षयोन्मुखी साहित्य भएर जन्मिएन। नेपाली साहित्य भएर जन्मिएको देश र अवस्थाको ख्याल नराखी उपदेशक कुन स्तरको मानिस हुनुपर्छ त्यो नविचारी बेला न कुबेला अबाटा र बेमौकामा रस र स्वादको उपदेश प्रसार गर्ने कविता नै जन्मे। यिनले नैतिक परम्परावादी कविताको आडमा कविताको महत्त्व नै क्षीण गराए। नीतिमा आधारित हुँदैमा कविता निम्न स्तरीय हुँदैन। तर भानुभक्तले उपदेश दिए भन्दै रामे च्यामे सबैले उपदेश दिन थाले। त्यस्ता उपदेशको केही महत्त्व रहँदैन। मेरो विचारमा त उपदेश प्रचार गर्ने उपदेश सहश्री र जाँड जुवा र जारीको मनोवैज्ञानिक अध्ययन रहित निन्दा मात्र गर्ने, तीजमा घिउ नखाऊ दसैँमा मासु नखाऊ भनेर अर्थनीति घोकाउने कविता पो क्षयोन्मुखी कविता हुन् र समाजले केही कालसम्म तिनलाई मान्यता र प्रसार दिए पनि आज ती कविता बिलाए र तिनका पृष्ठपोषक पनि हराए। यस्ता कविताले साहित्यका स्तर घटाइरहेथे, मनोवैज्ञानिक रहस्योद्घाटन गरिरहेथे, सौन्दर्योपासनाको प्रवाह गरेनन् र यस काव्यको क्षेत्र विस्तीर्ण होइन सङ्कीर्ण पारिरहेथे। यस्ता कवितालाई सदाचारको बात नलाग्ने भए तापनि यिनमा बकमफुसेपना बढिरहेथ्यो र यी वृद्धि उन्मुख नभएर क्षयोन्मुख थिए। सुक्ति सिन्धुमा जति लेखकका कविताले स्थान पाए ती लेखकप्रति नजर फिराउँदा एउटा कुरो नदेखी छाड्दैन। सुक्ति सिन्धु सहयोगी लेखकहरूका
नामावलीले नै ती लेखक साहित्यलाई क्षयोन्मुख पार्नका सट्टा मौलिकता र वृद्धि प्रदान गरी उन्नतिको पथमा डोर्याउने हुन् भन्न सकिन्छ। मोतीराम भट्ट, लक्ष्मीदत्त पन्त, पद्मविलास, चक्रपाणी, वीरेन्द्र केशरी, सोमनाथ, रुद्रराज, राधानाथ, देवी दत्त, शम्भु प्रसाद, दुर्गा प्रसाद, काली प्रसाद, जगन्नाथ, लेखनाथ आदिले यस सङ्ग्रहमा योगदान दिएका थिए। यी साहित्यिकहरू न त अनैतिकवादी हुन्, न उच्छृङ्खल हुन्, न अज्ञानी हुन्, न साहित्यिक प्रतिभा कम भएका व्यक्ति हुन्। वास्तवमा यी नामधारी व्यक्तिहरू नै हाम्रा साहित्यका निर्माता हुन्। यिनकै प्रयासमा हाम्रो साहित्य अडिएको छ। यिनकै कृति आज हाम्रो साहित्य महलका विशाल स्तम्भ मानिन्छन्। यस्ता जगमगाउँदा जुहारका समक्षमा यिनलाई ढाँटे ढुटे कवि, नष्टमती, समाज भ्रष्ट पार्ने भनेर आक्षेप गर्ने पण्डित धरणीधरको विशाल ललाट आफै स्वयं निहुरिन्छ अनि त्यति बेला भन्दा आज झन् धेरै शर्माएर निहुरिन्छ। यी लेखक साहित्यको मध्यरात आह्वान गर्ने स्तरका लेखक होइनन्। नीति र उपदेशमा अडिएको साहित्यले सन्ध्या डाकेको देखेर यी लेखकले नेपाली साहित्यमा अर्कै साहित्यिक तत्त्व हुलेर नेपाली साहित्यका जगमगाउँदा दिन लम्ब्याउने प्रयास गरे। तसर्थ मेरा विचारमा न सुक्ति सिन्धु नै क्षयोन्मुख काव्यको नमुना हो, न त्यसका लेखकहरू नै क्षयोन्मुख काव्य लेखकका नमुना हुन्। सुक्ति सिन्धु क्रान्तिकारी लेखन थियो र त्यसका विशिष्ट लेखकले सहयोग दिएर साहित्यको एउटा अर्को दृश्य पाठकलाई देखाए। यी लेखक साहित्यलाई उचाल्न चाहन्थे, साहित्य फस्टाएको हेर्न चाहन्थे र कालान्तरमा यिनकै कृतिद्वारा नेपाली साहित्यको स्तर अग्लियो पनि, नेपाली साहित्य पहिलेको भन्दा फस्टायो पनि। अब अश्लीलताको विषयमा केही विचार गरिहेरौँ। श्लील अश्लील भन्ने कुरा प्राकृतिक होइनन्, कृत्रिम हुन्। जति जति मानवका बथानमा चालचलन, रहन सहनबारे आचरणका नियम आदि बने, उति उति सभ्यता भन्ने कुरा फिँजिन थाल्यो। तर विभिन्न बथानमा विभिन्न प्रकारका नियम प्रचलित भए र यिनकै आधारमा कालान्तरमा नीति जन्मियो। तसर्थ मानव बथानमा सर्वत्र नीतिको एकरूपता पनि रहेन। त्यसरी नै श्लील र अश्लील भन्ने कुरामा पनि पार्थक्य आयो। हुँदा हुँदा कति कुरा एउटा बथान वा त्यसकै अनुरूप समाजमा श्लील मानिए, अन्यत्र अश्लील मानिए। जस्तै मारवाडी स्वास्नी मान्छेले नाइटो देखाएर हिँडे पनि त्यो दृश्य त्यो समाजले श्लील नै मान्यो, तर नेपाली समाजले त्यसलाई अश्लील मान्छ। साली बिहे गर्नु नेपाली समाजले उचित ठहरायो, तर अङ्ग्रेजी समाजले यस्तो सम्बन्ध उचित ठहराउन आपत्ति गर्यो र अनेकौँ विलम्बपछि मात्र सालीसँगको विवाह बन्धन सूत्र कानुनी दृष्टिमा उचित ठहरियो। तर समाजले भने नाकनेक गर्न अझै छाडेको छैन। कम्मर दायाँ बायाँ मर्काउँदै नितम्ब हल्लाउँदै नाच्नु अङ्ग्रेजहरूले उचितै ठहर्याए, तर ल्याटिन अमेरिकन नटुबीले जस्तो नितम्बलाई दायाँ बायाँ अघि पछि चारै दिशा हल्लाउनु अश्लील ठाने। यस्ता उदाहरण जति पनि दिन सकिन्छ। श्लील र अश्लील जाँच्ने अर्को आधार पनि खडा भयो। धेर थोर नीतिले इङ्गित गरेकै आधारमा। यो अर्को आधार कानुनी आधार हो। नीतिको बन्धन छिनाउँदा लोकले के भन्ला भन्ने मात्र त्रास थियो, तर कानुनी अनुमतिको अवज्ञा गरी त्यसले तोकेको सीमा उल्लङ्घन गरे अनुशासन भङ्ग गरेको दोष लागि सजायसम्म भोग्नु पर्थ्यो। देशका युवकलाई पथभ्रष्ट पारेका बापतमा सुकरातसम्मले ज्यानदण्ड पाएको कुरा उदाहरण छँदैछ। यसरी जाति, देश, काल, अवस्था आदिमा विचार राखी श्लील र अश्लीलको सीमारेखा तोकिन्छ, तर त्यस सीमारेखाको निर्दिष्ट स्थान यही हो भनेर तोक्न गाह्रो छ। नीतिकारले त त्यस्तो सीमारेखा रेखी तोक्दैनन्, मोटामोटी रूपमा राय दिन्छन्, तर कानुनका निम्ति त्यति सजिलो छैन। उसले त रौँचिरा अध्ययन गरी सीमा निर्धारित गरी त्यो सीमाको उल्लङ्घन भयो भएन त्यसको इन्साफ दिनुपर्छ। त्यसर्थ नीतिकारले जे जसो भने पनि न्यायाधीशले तराजु कनाहा नपारी निष्पक्ष रहेर तौलनुपर्छ। त्यसो हुँदा कहिलेकाहीँ नीतिकारको र न्यायाधीशको विचारले मेल खाँदैन, तर जित हुन्छ कानुनी तोलमोलकै। उदाहरणार्थ इङ्ग्ल्यान्डमा नृत्यशालामा निर्वाङ्ग भएर स्टेजमा सुन्दरी खडा हुन सक्छ, त्यतिसम्म त्यो अश्लील मानिँदैन। तर त्यो सुन्दरी मूर्तिवत निश्चल रहनुपर्छ। उसले कुनै अङ्ग हल्लाएर कामुकतालाई प्रोत्साहन दिनसम्म इङ्गित गरे त्यो अश्लील ठहर्छ र ऊ दण्ड विधानद्वारा सजाय पाउँछ। भन्नुको तात्पर्य के हो भने विज्ञानको वृद्धिको उद्देश्यले कलाको वृद्धिको निम्ति गरिएको कार्यलाई जुन दृष्टिले हेरिन्छ, कामुकताको नग्न नाचका निम्ति गरिएको कार्यलाई अर्कै दृष्टिले हेरिन्छ। विश्वविख्यात कलाकारका नग्न चित्र न्युड्स
वा आधुनिक र पौराणिक नग्न मूर्ति वा धार्मिक तत्त्व दर्शाउने 84 आसन र सम्भोगका दृश्य देखाउने काठमा खोपी मन्दिरमा आश्रय पाएका मूर्ति प्रदर्शित भए भन्दैमा जथाभावी नग्न चित्र प्रदर्शन गर्न र बेच्न दिइन्न। यति हुँदाहुँदै पनि सीमारेखा तोक्न गाह्रै पर्छ। लरेन्सको लेडी च्याटरलिज लभर नामक उपन्यास संशोधित रूपमा मात्र इङ्ल्यान्डमा छापियो, तर युरोपका कति ठाउँमा जस्ताको त्यस्तै पुरा छापियो। हालसालै लरेन्सको उक्त उपन्यास बारेमा फेरि मुद्दा चलिरहेको छ। ब्रिटेनको 1959 सालको अश्लील प्रकाशन ऐन अन्तर्गत यस्ता ऐन पनि समाजले पछि जन्मायो। श्लील अश्लील छुट्याउन गाह्रो भएको देखेर तर त्यो गाह्रो अझै हटेको छैन। स्मरण रहोस्, यहीँनेरि बेले कोर्टले लरेन्सको लेडी च्याटरलिज लभरलाई अश्लील ठहराएन र मुद्दाको फैसला दियो। तदनन्तर सो पुस्तकमाथि भारत सरकारले भारतमा क्रय विक्रय र प्रकाशन सम्बन्धी प्रतिबन्ध लगायो। उति बेलाको कुरा हो। नेपाली साहित्यमा अनुवाद गर्नु हो भने विश्व साहित्यका कैयन पुस्तक पूर्ण वा आंशिक रूपमा अश्लील ठानिएलान्। जस्तै बाइरनको चाइल्ड ह्यारोल्ड र डन जुअनमा त्यस्ता कति ठाउँ छन्। इमिल जोलाको नानामा पनि छ। पोपद्वारा अपराध ठानिएका बोकासियोको विश्वविख्यात डिक्का मेरोनका कथामा पनि छन्। वेल्सको न्यू म्याकियाभेल्लीमा पनि छ। एल्डस हक्सलेको ब्रेभ न्यू वर्ल्डमा पनि छ। बाल्जाकको डल स्टोरिजमा त भनि नसक्नु छ। फेयरिस त लम्ब्याएर म पाठकलाई त्यही दिशातिर लम्कने प्रेरणा दिन चाहन्न। नेपाली साहित्यमा पनि त्यस्ता अबाटाका कुना छन् जहाँ सदाचारले नाक चेप्राउनुपर्छ, जस्तै विश्व प्रतिज्ञामा र अन्यमा पनि। तर साहित्यमा त्यस्ता कुराको समावेश अश्लीलताको प्रोत्साहनको निम्ति गरिएको अवश्य होइन, नत्र भने त्यस्ता कुराको त्यत्रो कमी नेपाली साहित्यमा नहुनुपर्ने। सुक्ति सिन्धुमा पनि श्रृङ्गार रसका त्यस्ता कविता अश्लीलताको भिरको डिलमा पुगेर नखसी अडिएका छन्। तर कति व्यक्तिको भिरको डिलमा उभिएर उँधो हेर्ने क्षमता नभए जस्तो हाम्रा कतिपय साहित्यकार पनि श्रृङ्गार रसको त्यस्तो डिलमा पुगेर हेर्न सक्दैनन् र उनीहरू परैबाट भयातुर चित्कार गर्छन्। वास्तवमा सुक्ति सिन्धुमा भने जति र भने जस्तो अश्लीलता छैन, जसले बाइरनको नाउँमा प्रचलित भएका छात्रावासमा हस्तलिखित र टाइप रूपमा रङ्गेलिने कविताको दाँजो गरोस्। यद्यपि यति भन्न कर लाग्छ कि नेपाली साहित्यमा श्लील र अश्लीलको सीमा सान्निध्य भएर अरू लेख सङ्ग्रह वा काव्य उति जन्मिएनन्। तथापि सुक्ति सिन्धुमा एकाध कविताका एकाध पङ्क्ति छाडी अश्लीलताको बात लाग्ने ठाउँको कमी छ। संस्कृत साहित्यका श्लोकको उदार अनुवाद र भावापहरण पनि त्यहाँ प्रचुर मात्रामा पाइन्छ। तसर्थ संस्कृत साहित्यका श्रृङ्गार रसको श्लोक पढ्ने पण्डितले त्यस्तो सङ्ग्रह छपाउन साह्रै अनुचित देखेनन्। तर धर्म र नीति मात्र अँगाल्ने पण्डितले भने तिनलाई अर्कै नजरले हेरे। मेरा विचारमा त अश्लीलताको दोषारोपणसम्मको निम्ति सुक्ति सिन्धुमा एकाध ठाउँ भए तापनि अश्लील भनेर सङ्ग्रहलाई दण्ड गर्नु केही अर्गेले नै हुन जान्छ। श्रृङ्गार रसमा हामी नायक र नायिकाको आलाप र नखरा, कटाक्ष र मुस्कान, कुतकुती र हास्य, स्पर्श र रोमाञ्च तथा हातपात र लसपससम्मको प्रत्याशा गर्छौँ र सुक्ति सिन्धुले त्यसको पूर्ति गर्यो भन्दैमा त्यसलाई एक्कासी अश्लील भन्नुभन्दा दोहोर्याएर विचार गर्नु उचित छ। त्यहाँ परेका कतिवटा श्लोक मनमुग्धकारी पनि छन्। जस्तै हल्ली खल्ली चकल्लीको चरणमा झन्कन्छ गल्ली पनि, चिल्ली बिल्ली उडाउँदो छ म पनि रल्लिन्छु सिल्ली बनी, ढल्क्यो रात समस्त मस्त निदमा देखिन्छ चेटी गण, जागै छौ अझसम्म सुब्रु मनमा तिम्रो छ के चिन्तन, लागे फर्कन स्वामी हेर सबका सम्झेर कान्ताकन, मेरै मात्र नफर्कने अझ पनि कस्तो कडायो मन, बाटो हेर्दछु तै पनि म त सदा आए कि प्यारा भनी, पत्तै छैन कतै पनि निठुरको हागो यसै जीवनी, भेट भो न कहिले न त बात आफूलाई न त याद छात, हत्तपत्त पहिल्यै भनिन् प्यारी, तान्नुहुन्छ किन नाहक सारी, लिन्न नोट रुपियाँ पनि लिन्न, ओठ दागन मरे पनि दिन्न, गाल पर्छ यसले पछिबाट गर्न सक्दिन हजुर म आँट, आऊ प्रिय नगर बेर भनी मलाई, राखेर काख बिच हात दुवै समाई, ती लाल ओठ मुख नेर पुर्याउनु भो, लौ भन्न सक्दिन म ता पछि कुन्नी के भो, लौ भन्न सक्दिन म ता
पछि कुन्नी के भो। पाल्नु हवोस जसकासँग हाँस खेल, गर्दा बित्यो दिन उसैसँग गर्नु मेल। यति भने तर मसक्क समातनु भो, भागेर लाज हिँडिगो अनि कुन्नी के भो। भागेर लाज हिँडिगो अनि कुन्नी के भो। यी र यस्ता श्लोक श्रृङ्गार रस सुहाउँदा हुन् र उक्त सङ्ग्रहका लेखकले नेपाली भाषामा श्रृङ्गार रसका श्लोक लेखिन सक्दैनन् भन्ने आरोप कहिल्यै नलाग्न सक्ने पारिदिए। यस सङ्ग्रहमा मानवताको तिरस्कार र भावको तुच्छता छ भन्ने कुराको सर्वोपरि आधार आलोचकको व्यक्तिगत प्रवृत्तिमै अन्तर्निहित छ। श्रृङ्गार रस सुहाउँदा भाव त्यहाँ छन् र त्यो रसप्लावित सम्पूर्ण साहित्य नै भावपक्षका दृष्टिले तुच्छ मानिए सुक्ति सिन्धुमा भावको तुच्छता मानवताको तिरस्कार होला, नत्र छैन। यस सङ्ग्रहमा मानवताको तिरस्कार र भावको तुच्छता छ भन्ने कुराको सर्वोपरि आधार आलोचकको व्यक्तिगत प्रवृत्तिमै अन्तर्निहित छ। श्रृङ्गार रस सुहाउँदा भाव त्यहाँ छन् र त्यो रसप्लावित सम्पूर्ण साहित्य नै भावपक्षका दृष्टिले तुच्छ मानिए सुक्ति सिन्धुमा भावको तुच्छता मानवताको तिरस्कार होला, नत्र छैन। दासत्वको स्तुति त त्यहाँ छैन। प्रेमी प्रेमिकाले परस्पर दास दासीको भावना व्यक्त गर्दैमा दासत्वको स्तुति जन्मन्छ भन्ने म ठान्दिनँ। तसर्थ मेरो विचारमा सुक्ति सिन्धु पापी हुनुभन्दा बेसी पापी कहलाइएको छ। मोर सिन्ड एगेन्स्ट द्यान सिनिङ। मोर सिन्ड एगेन्स्ट द्यान सिनिङ। सुक्ति सिन्धु साहित्यको चरमचुली होइन। यस्ता काव्यले मात्र साहित्य भण्डार भरिँदैन। साहित्यको सर्वाङ्गीण उन्नतिका लागि विभिन्न रसका विभिन्न रूपका अनेकौँ गद्य पद्यको दरकार छ। यस कुरामा दुई मत छैन। तर पनि कुनै पनि साहित्यिक ग्रन्थलाई विभिन्न दृष्टिकोणबाट ननिहारी, नजाँची, नपर्गेली ध्येय सम्झनु, वास्तविकताको ख्याल नराख्नु साहित्य उदारताको विरोध हुन जाला कि भन्ने मलाई लाग्छ। यी छिराला कुराहरू भने जस्तो गरी नसगालिएको यो लेख यस्तै प्रेरणाजनित फराकिलो विचार पोख्ने हतारको परिणाम हो। रामकृष्ण शर्मा, नेपाली पूर्णाङ्क 5 को 56 देखि 67औं पृष्ठसम्मबाट यो सुक्ति सिन्धुको बारेमा उनले लेखेको समालोचनात्मक निबन्ध हो। सुक्ति सिन्धु एक स्वतन्त्र दृष्टिकोण। रामकृष्ण शर्मा, कालिम्पोङ। जय होस्।